स्पॉन्सर्ड बाय देश को मेरुदंड जगदम्बा स्टील स्कोर द रियल गोल खेलनु भए त YYNPL T20 CG रेफ्रिजरेटर लक्ष्मी स्टील नेपाल में गारंटेड नंबर वन क्वालिटी एक्युरेसी बैलेंस क्रेडिबिलिटी ओएबीसी टेलिभिजन म कञ्चनरियाल कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन हामी उपस्थित छौँ हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्न फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ राजनीतिक सहमतिको सकसभित्र असहमतिको बिउ बनेको स्थगित संविधान सभा बैठक बोलाइएपछि दलहरूबीच झन चर्को विमति बढेको छ एमाले पोलिट ब्युरो सदस्य रामनाथ ढकालको निधन भएका कारण शोक प्रस्ताव पारित गर्दै एक सातासम्म बैठक स्थगित गरिए पनि सत्तापक्ष संविधान सभा प्रक्रियालाई अगाडि बढाउन खोजेको छ प्रतिपक्षी दलहरू सत्तापक्षले सहमति बिनाको संविधान सभामा नजाने पूर्ववत अडानमा अडिग छन् विपक्षी दलहरूलाई सत्तापक्षले मात्र होइन राज्यका सबै निकाय मिलेर पेल्दैछन् विस्तृत शान्ति सम्झौता र विगतका सहमति विपरीत सर्वोच्च अदालत समेत आफूहरू विरुद्ध खनिएको भन्दै टुक्रा टुक्रामा विभाजित माओवादी पार्टीहरूले एउटै मञ्चबाट खबरदारी गरेका छन् विवादै विवादले थलिएको राजनीतिले देशलाई भने अझै अनिश्चयको भुमरीमा फसाइरहेको छ तराईका जिल्लामा राज्यले जनताको आन्दोलित मनको परीक्षा लिँदैछ राजधानी काठमाडौँमा नेताहरू एकले अर्कालाई धारे हात लगाउँदैछन् राजनीतिक परिवर्तनलाई संस्थागत हुने गरी संविधान पाउने जनताको अपेक्षा झन् पछि झन् धकलिँदैछ दर्शकवृन्द आज फेरि एकपटक यही बिग्रिएको राजनीति र भत्किएको सहमतिकै विषयमा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा संविधान निर्माणमा सहमति हुन नसक्नुमा सबै राजनीतिक दलको दोष बराबर छ कसरी हुन्छ एकले अर्कालाई पिलाउन खोज्दा सहमति हुन सकेको छैन प्रक्रियाको घुर्की सत्तापक्षको र सडकबाट देखाइदिने प्रतिपक्षको अडान सहमति निर्माणमा बाधक बन्दैछ माघ आठपछि दलहरूले कार्यतालिका समेत बनाउन सकेका छैनन् दलहरूबीच दूरी घट्नुपर्नेमा बढेको छ विवादित प्राय सबै विषयमा सहमति भए पनि संघीयताको मुद्दालाई दलहरूले किनारा लगाउन सकेका छैनन् अघिल्लो संविधान सभामा जुन जुन विषयमा विमति थियो दलहरू त्योभन्दा अगाडि बढ्न सकेका छैनन् विवादित विषयलाई दलहरूले किनारा लगाउने गरी संवादमा प्रवेश गर्न सकेका छैनन् यति लामो समयसम्म छलफल गरिएका विवादित विषयहरूमध्ये संघीयता बाहेकका अन्य विषयमा भने उनीहरूका बिचमा एक खालको अनौपचारिक खाका बनेको छ राज्यको पुनर्संरचना शासकीय स्वरूप निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा दलहरूका बिचमा विवाद रहेको हो विवादित विषयहरूमध्ये शासकीय स्वरूपमा संसदबाट निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री रहने गरी अगाडि बढ्ने र यसमा एकीकृत माओवादीले नोट अफ डिसेन्ट लेख्ने गरी अनौपचारिक सहमति दलहरूका बिचमा भएको थियो यस्तै निर्वाचन प्रणाली मिश्रित अपनाउनेमा अब विवाद छैन तर कति प्रतिशत समानुपातिक र कति प्रतिशत प्रत्यक्ष भन्नेमा सामान्य विवाद देखिए पनि दलहरू मोटामोटी 60 र 40 सहमति गर्ने मनस्थितिमा छन् अर्को महत्त्वपूर्ण विषय न्याय प्रणालीमा पनि 10 वर्षसम्म सङ्घीय अदालत राखेर जान सक्नेमा दलहरू सकारात्मक भएका थिए तर राज्यको पुनर्संरचनाको विषय भने अहिले पनि जटिल बनिरहेको छ यसरी धेरै विषयहरूमा भने दलहरू सहमति नजिक पुगेका थिए गम्भीर विषयलाई अन्तिम रूप दिन लागिरहेका दलहरूका बिचमा एकाएक दूरी बढ्यो पछिल्लो समय परिस्थिति थप जटिल बन्दै गयो पटक पटक दलहरूका बिचमा संवादहीनताको अवस्था आयो
यस्तो परिस्थितिमा राजनीति कसरी अगाडि बढाउने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष दुवैतिर अन्योलता छाएको छ। एकीकृत माओवादी र मधेस केन्द्रित दलहरू संविधान सभा छाडेर सडकमा छन् भने नेपाली काङ्ग्रेस एमाले लगायत सत्तारूढ दलहरू भने प्रक्रिया र सहमतिको यात्रा सँगसँगै भन्नेतिर लागेका छन्। अत्यन्तै कमजोर भूमिकामा देखिएका प्रधानमन्त्री सुशील कोइराला प्रतिपक्षहरूलाई आन्दोलन रोक्न त आग्रह गरिरहेका छन्, तर निकासको बाटो के भन्नेमा मौन छन्। उता आन्दोलनरत मोर्चाको संयोजक समेत रहेका माओवादी अध्यक्ष पनि निर्णय गर्ने कुरामा अन्य शक्तिको प्रभावमा परेको देखिन्छ। यता नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीको भूमिका पनि सहमति उन्मुख देखिँदैन। माओवादीप्रति अत्यन्तै आक्रामक रूपमा प्रस्तुत हुने ओली सहमतिको वातावरण निर्माण गर्नेमा उल्लेखनीय भूमिका निर्वाह गरेका छैनन्। सकेसम्म पिलेर जानुपर्ने मनसाय राख्ने उनले प्रधानमन्त्रीलाई समेत प्रभावमा पार्ने गरेका छन्। यसरी प्रमुख व्यक्तिहरू सहमतिको वातावरण निर्माणका लागि अग्रसर नहुनु पनि अहिलेको परिस्थिति आउनुको कारण हो। प्रमुख शक्तिहरूका बिचमा सहमति नहुँदाको अवस्थामा संविधान निर्माणले मूर्त रूप लिने सम्भावना कम छ। तर शीर्ष राजनीतिक नेतृत्वले जसरी पाइला चालिरहेका छन् ती सहमतितर्फ लक्षित देखिँदैनन्। यसकारण संविधानका विवादित विषयमा सहमतिको नजिक पुगे पनि लक्ष्य प्राप्तिको दिशातर्फ उन्मुख देखिँदैन। राजनीतिक ब्युरो एबिसी टेलिभिजन। र यसरी दलहरू सहमति नजिक नजिक पुगे पनि दलहरू फेरि टाढिएका छन्। दर्शकवृन्द, शान्ति सम्झौता भङ्ग भएको भन्दै कुनै बेला एउटै पार्टीमा रहेका तर अहिले विभाजन भएर छ चिरामा पुगेका माओवादीहरूले राजधानीमा संयुक्त जुलुस निकालेका छन् र सरकारलाई खबरदारी गरेका छन्। देखाउँछौँ एकैछिनको ब्रेक पछि। संविधान निर्माणका विषयमा प्रमुख दलहरू विभाजित छन्। संविधानका अन्तर्वस्तुमा उनीहरूका बिचमा सहमति हुन नसक्दा संविधान निर्माण प्रक्रिया अवरुद्ध बन्दै आएको छ। ठिक यति नै बेला जनयुद्धकालका राजनीतिक मुद्दाहरूको छिनोफानो, विगतमा भएका सहमति र सम्झौता विपरीत सर्वोच्च अदालतकै क्षेत्र अन्तर्गत राखेर फैसला गर्ने भने फागुन 14 गते सर्वोच्च अदालतले निर्णय गरेपछि नेपालको शान्ति प्रक्रियाको एउटा पक्ष माओवादी शक्ति यति बेला आन्दोलनमा जुटेको छ र सडकबाट सरकारलाई खबरदारी गर्दैछ। युद्धकालीन मुद्दा फैसला गर्ने बारे फागुन 14 गते सर्वोच्च अदालतले गरेको फैसला विस्तृत शान्ति सम्झौता विपरीत भएको ठहर सहित विभिन्न 6 घटकमा विभाजित माओवादी शक्तिहरू आन्दोलनमा जुटेका छन्। राज्य र सत्ता पक्षको मिलोमतोमा सर्वोच्च अदालतलाई प्रयोग गरेर माओवादी शक्तिलाई किनारा लगाउने योजना अनुरूप युद्धकालीन घटनालाई आपराधिक घटनाका रूपमा फैसला गरिनु विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म भावना विपरीत हुने माओवादीको ठहर छ। सर्वोच्चको निर्णय खारेज गर्न माओवादी शक्तिले एकत्रित भएर विभिन्न आन्दोलनका कार्यक्रम अघि सारेका छन्। चैत्र 20 गते निर्णय पुनरावलोकन बारे सरकारको ध्यान आकर्षण गराउन एकीकृत माओवादी सहित 6 माओवादी घटकका नेताहरूले प्रधानमन्त्री सुशील कोइरालालाई ज्ञापन पत्र बुझाए भने सोमबार दबावका लागि भन्दै प्रदर्शन र सभा गरेका हुन्। सर्वोच्च अदालतको शान्ति प्रक्रिया विरोधी कदम सच्याउन भन्दै माओवादीले काठमाडौँको बबर महलदेखि शान्ति वाटिकासम्म विभिन्न नाराबाजी गर्दै जुलुस प्रदर्शन गरेको थियो। बबर महलदेखि आएको जुलुस शान्ति वाटिकामा आएर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै एकीकृत माओवादीको महासचिव कृष्ण बहादुर महराले आफूहरू शान्ति प्रक्रियाप्रति इमान्दार रहे पनि सत्तापक्षीय दलहरू शान्ति सम्झौता विरोधी काममा लागेको आरोप लगाए। आफूहरूको इमान्दारितालाई कमजोरी नठान्न महराले चेतावनी समेत दिए। हामीले इमान्दारिता निर्वाह गर्यौँ, हामीले इमान्दारितापूर्वक शान्ति सम्झौता गर्यौँ, हामीले राज्यसित धेरै प्रकारका सम्झौता गर्यौँ, तर राज्यले बिस्तारै बिस्तारै हाम्रा विरुद्धमा षड्यन्त्र सुरु गर्यो, सुरु गरिरहेको छ।
र यसको पछिल्लो कडीका रूपमा सर्वोच्च अदालतले गत फागुन 14 गते गरेको निर्णय हो। यति मात्र होइन, सर्वोच्च अदालतले गरेका निर्णय मात्र होइन, राज्यका अरू अवयवहरू अरू अङ्गहरू क्रमशः कुनै न कुनै रूपमा कुनै न कुनै तरिकाले माओवादी आन्दोलनका उपलब्धिहरूलाई उपलब्धि गुमाउनुको निमित्त त्यसलाई खोस्नका निमित्त लागि नै रहेका छन् कुनै न कुनै रूपमा। त्यसकारणले हामीले देखेका छौँ गम्भीर षड्यन्त्र भइरहेको छ। त्यसकारणले यदि यो इमान्दारिता नेपाली जनताको पक्षमा हामीले माओवादीले माओवादी धारका हामी सम्पूर्ण शक्तिले गरेका इमान्दारितालाई उनीहरूले कमजोरी ठान्छन् भने हामी उनीहरूलाई खबरदारी दिन चाहन्छौँ। सभालाई सम्बोधन गर्दै नेकपा माओवादीका सचिव देव गुरुङले जनयुद्धकालीन मुद्दा राजनीतिक मुद्दा हो भन्ने जान्दा जान्दै आपराधिक मुद्दा जस्तो बनाएर माओवादीलाई सिद्ध्याउन खोजिएको आरोप लगाए। गुरुङले युद्धकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत ठुङ्ग्याउनु पर्नेमा जोड दिए। जनयुद्धकालमा थुप्रै घटनाहरू घटेका छन्, ती घटनाहरू राजनीतिक मुद्दा हुन्। बृहस्पती समुदायले स्वीकार गरेको विषय राजनीतिक मुद्दा हो। त्यस कारणले ती राजनीतिक मुद्दाहरूको बारेमा चाहिँ फिर्ता गर्ने जुनसुकै अदालतमा रहेको रहेछ भने पनि, राज्यका जुनसुकै अङ्गहरूमा रहेको रहेछ भने पनि, ती मुद्दाहरू फिर्ता गर्ने भनेर चाहिँ बृहस्पति सम्झौतामा सम्झौता गरिएको थियो। आयोग मार्फत छानबिन गर्ने र छानबिनबाट देखिएकोमा राजनीतिक मुद्दाहरूको हकमा मेलमिलाप गर्ने, किनभने राजनीतिक मुद्दा भएको हुनाले यो मेलमिलापबाट टुङ्गो लगाउने र कतिपय चाहिँ अराजनीतिक प्रकृतिका रहेछन् र कतिपय बेपत्ता बनाउने प्रकारका बलात्कार प्रकारका चाहिँ अपराधिकारका प्रकृतिका रहेछन् भने त्यस विषयमा चाहिँ आयोगले आवश्यक न्यायिक निरूपण पनि गर्ने भनेर चाहिँ बृहस्पति सम्झौतामा एउटा सम्झौता गरिएको थियो। राज्य र काङ्ग्रेस एमाले एक दुईवटा मुद्दा लगाउँदैमा माओवादी नडराउने भन्दै नेकपा माओवादीका संयोजक मातृका यादवले आफूहरू डराएर नभई क्रान्तिका बाँकी कार्यभार पुरा गर्न एकत्रित भएर आन्दोलनमा जुटेको बताए। यादवले अब ओठे नभई क्रान्तिकारी माओवादी बन्ने दिन आएको सुझाए। यिनीहरूलाई त्यो मुद्दा उठाइदिएर साना तिना कुरा उठाइदिएर यिनीहरू डराइहाल्छ र कमरेड प्रचण्डहरू चाहिँ आएर जनताको विरुद्धमा चाहिँ सम्झौता गर्छ। यदि त्यो सपना बोक्नु भएछ भने तपाईँहरूको त्यो दिवा सपना नै हुन्छ। कमरेडहरू, एकताको हामी साँच्चैको माओवादी हौ कि होइन? साँच्चैको माओवादी भन्न ओठे माओवादीले हुँदैन। ओठे माओवादी बनेपछि हामी कुन गतिमा भोग्यौँ, कुन ठाउँमा आइपुग्यौँ हामी सबैले विचार गरौँ। अब साँच्चैको एकचोटि फेरि हामी माओवादी बनौँ। एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले सर्वोच्चले शान्ति प्रक्रिया विरोधी निर्णय गरेको भन्दै त्यसको विरोध स्वरूप लालटिन बालेर विरोध सभाको उद्घाटन गरेका थिए। तर सभामा सहभागी भए पनि यी दुवै नेताले सम्बोधन भने गरेनन्। माओवादी जुलुस र सभामा सहभागी कार्यकर्ताले भने नाराबाजी गरेर पार्टी एकताको माग गरेका थिए। नेताहरूले पार्टी एकताबारे वार्ता लगायतका प्रक्रिया थालिएको भने पनि कार्यकर्ताहरूले नाराबाजी गर्न छाडेनन्। तर जे होस्, माओवादीहरू जुनसुकै कारणले विभाजित भएको भए पनि जनयुद्धकालीन मुद्दालाई विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको भावना विपरीत सर्वोच्च अदालतले आफ्नो क्षेत्राधिकारमा राख्ने निर्णय गरेपछि त्यसको विरोध गर्दै एउटै आन्दोलनमा जम्मा भएका छन्। सहमतिमै संविधान निर्माण गर्नुपर्ने मागसहित संविधान सभा बाहिर सडक आन्दोलनमा रहेको एकीकृत माओवादी र दोस्रो संविधान सभाको निर्वाचन नै बहिष्कार गरेका अन्य माओवादी शक्तिहरू राजनीतिक संक्रमणको खास अवस्थामा एउटै मोर्चामा जम्मा भएर आन्दोलनमा जुटेका छन्। माओवादी शक्ति पुनर्गठनको माग उठिरहेका बेला उनीहरूको यो कदमलाई माओवादी समर्थित जनताले नयाँ आशाका रूपमा लिएका छन्। त्यस्तै काङ्ग्रेस एमाले लगायतका दलहरूलाई समेत माओवादी शक्तिहरूको तादम्यताले फेरि एकपटक सोच्न बाध्य पारेको हुनुपर्छ। क्यामेरा पर्सन भविन्द्र राईका साथमा एबिसी रिपोर्टर खमन देवान, काठमाडौँ। जनयुद्ध लडेका माओवादीहरू एक ठाउँमा आइपुगेका छन्। संविधान सभाबाट संविधान जारी होला या नहोला अन्यल उत्तिकै छ। प्रमुख दलका चार नेताहरू एक ठाउँमा भेला भए भने दन्त बजान सुरु गरिहाल्छन्। देखाउँछौँ एकैछिनको ब्रेकपछि।
संविधान निर्माणको प्रक्रिया लामो समयदेखि अन्योलग्रस्त अवस्थामा छ। राजनीतिक दलहरू सूझबुझका साथ अगाडि बढ्न नसक्नु र गम्भीर प्रकृतिका विषयमा दलहरूले समान धारणा बनाउन नसक्नु यसको प्रमुख कारण बनेको छ। अत्यन्त गम्भीर बढमा पुगेको राजनीतिलाई निकास दिने समयमा खेलाँची गरिएमा देश नयाँ द्वन्द्वतर्फ जान सक्छ। अहिले प्रमुख राजनीतिक शक्तिहरूका बीचमा बिग्रिएको वातावरण थप जटिल बन्दै गएको छ। एकले अर्कालाई अस्वीकार गर्ने मार्ग लिँदैछन् दलहरू। संविधान सभाको बैठक 23 गते 1 बजेका लागि बोलाइएको छ, तर एकीकृत माओवादी तथा मधेस केन्द्रित दलहरूले बैठकमा सहभागी नहुने घोषणा गरेका छन्। सहमतिका नाममा लामो समय अल्मलिएका दलहरू अहिले यसरी ध्रुवीकृत हुँदा राजनीतिक अर्को दिशातर्फ मोडिने त होइन भन्ने प्रशस्त आशंकाहरू समेत उब्जिएका छन्। दलहरूका बीचमा खास मुद्दामा सहमतिको नजिक पुगिसकेको अवस्थामा यसरी जबरजस्त रूपमा अगाडि जान नहुने बताउनेहरू पनि छन्। तर दलहरू आफ्नो तयारीमा जुटेका छन्। एकीकृत माओवादी नेतृत्वको मोर्चा आम हडताल सहितको आन्दोलनको तयारीमा छ भने काङ्ग्रेस एमाले लगायत सत्तामा रहेका दलहरू संघीयतालाई थाँती राख्दै अन्य विषयलाई मस्यौदा समितिमा पठाउने निर्णय गरिसकेका छन्। संविधान सभा स्थगित गरिएको समयमा दलहरूका बीचमा भएका छलफल कुनै निष्कर्षमा पुग्न सकेनन्। सहमतिका लागि दिइएको समयमा दलहरू औपचारिक अनौपचारिक छलफलमा जुटे पनि सहमतिभन्दा एकअर्कालाई कटाक्ष गर्नमै समय खर्चिए, जसको प्रत्यक्ष असर पर्ने संविधान निर्माणमै हो। यो अवस्था आउनुमा काङ्ग्रेस एमालेको गैरजिम्मेवारीपूर्णपन नै भएको बताउँछन् माओवादी अध्यक्ष प्रचण्ड। काङ्ग्रेस एमाले सहमतिको पक्षमा नरहेका कारण आन्दोलनमा जानु परेको उनको जिकिर छ। जनता सहमतिबाट संविधान चाहन्छन्, जनता हिजो भएका सम्झौता र समझदारीको अक्षर पालन होस् भन्ने चाहन्छन् भन्ने कुराको प्रमाण फागुन 16 गतेको हजारौँको प्रदर्शन र लाखौँको सभाले त्यो स्थापित गरि नै सकेको छ। उहाँहरूले पेस गरेको 9 बुँदे या 7 प्रदेशै मान्यौँ, हामी आजित भयौँ, अब तपाईँहरूकै मान्यौँ भने मैले त यहाँ भनि पनि सकेँ त्यही मान्यौँ त भन्दा तपाईँहरूले मान्नुभयो भने त्यो नि हुँदैन भन्नुभयो। माओवादीले लगाउने जस्तै आरोप छ काङ्ग्रेस एमालेको एकीकृत माओवादीप्रति। सहमति पनि नगर्ने, प्रक्रिया पनि स्वीकार नगर्ने मोर्चाका कारण संविधान निर्माण अप्ठ्यारोमा परेको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाइ छ। उनले सहमति भएन भन्दै सडकमा जानुले संविधान नबन्ने पनि स्पष्ट पारे। हडताल, चक्का जाम, मुठभेड, देशलाई ध्रुवीकरणमा लिएर गएका छन्। उहाँले के प्राप्ति गर्नु, उहाँले त्यो बचर्स कायम गर्नुको निम्ति अथवा टुक्रिएका उहाँहरूका छिन्नभिन्नहरूलाई मिलाउनुको निम्ति क्रान्तिकारी कुरा गर्नुभयो होला। मिल्नुहोस्, मिल्नको निम्ति हाम्रो शुभकामना छ, तर लोकतन्त्र त्यस्तो होइन। लोकतन्त्र प्रक्रियाबाट चल्छ, संविधान सभाबाटै संविधान निर्माण हुनुपर्छ, सडकबाट होइन। संविधान सभा भित्रबाट पनि हामी सकेसम्म सहमतिको कोसिस गर्छौँ। सहमति हुँदा हुँदै पनि प्रक्रियामा त जानै पर्छ, प्रक्रिया अनिवार्य हुन्छ लोकतान्त्रिक पद्धतिमा। होइन, सहमति नै हुन नसक्ने गर्न नदिने परिस्थिति आयो भने यो नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संविधान सभा अल्पमतको बन्दकी भएर बस्छ। उता नेकपा एमालेका नेताहरूको भनाइ पनि काङ्ग्रेसका नेताहरूको भन्दा फरक छैन। सहमति नभएका विषयलाई अब प्रक्रियामा प्रवेश गराउनुको विकल्प नभएको एमाले नेता प्रकाश ज्वालाको जिकिर छ। सबै ठाउँमा हामीले चाहिँ सहमतिबाट सम्भव नभए प्रक्रियाबाट संविधान बनाउने भनेर हामी, तर यी जम्मै ग्राउन्डमा यति बेला हामी ठिक ढङ्गले उभिएका छौँ कि छैनौँ एउटा मूल्याङ्कन गर्नुपर्ने विषय त्यो होला। त्यसै ग्राउन्डबाट उभिएर हेरिदियो भने अहिले संविधान कसरी बनाउने भन्ने सन्दर्भमा सबै विषयमा सहमति नभएसम्म संविधान बन्दै बन्दैन, बनाउनै हुँदैन, बनाउनै दिइँदैन भन्ने एउटा अधिकार जसले गर्दाखेरि संविधान बन्ने कुरामा अवरोध उत्पन्न भएको छ। यसरी प्रमुख राजनीतिक दलहरूका बीचमा राजनीतिक सहमतिको सम्भावना झन्झन टाढिँदै गएको छ। यस्तो अवस्थाले नयाँ खालको द्वन्द्व सिर्जना गर्नेतर्फ सङ्केत गर्न थालेका छन् राजनीतिक विश्लेषक। उता गणतन्त्र नै अस्वीकार गर्दै हिन्दू राज्यको मुद्दा लिएर संविधान सभा प्रवेश गरेको राप्रपा नेपाल अहिले केही समय दलहरूका बीचमा सहमतिको प्रयास गर्नुपर्ने पक्षमा देखिएको छ। माओवादी र मधेस केन्द्रित दलहरूलाई बाहिर राखेर संविधान निर्माण अगाडि बढाउँदा समस्या उत्पन्न हुने दावी गर्छन् राप्रपा नेपालका अध्यक्ष कमल थापा। संविधान निर्माणको अहिले जुन प्रक्रिया जहाँ पुगेको छ त्यसलाई यथास्थितिमा
होल्ड गर्ने तत्कालै संविधान सभामा रहेका सबै राजनीतिक दलहरूको सर्वदलीय बैठक राख्ने त्यो सर्वदलीय बैठकबाट संविधान सभाको नयाँ कार्यतालिका निर्माण गर्ने र एक हप्ताको निमित्त एक हप्ताको निश्चित अवधि तोकी सहमति हुन सक्ने विषयमा सहमति कायम गर्नको निमित्त संवाद तथा सहमति समितिलाई फेरि एकपटक जिम्मेवारी दिँदाखेरि यो सबैको निमित्त एउटा विन विनको सिचुएसन रहन्छ। माओवादी नेतृत्वको मोर्चा मात्रै होइन संविधान निर्माणका विषयमा राप्रपा नेपालका पनि प्रशस्तै अडान छन्। दलहरूका बिचमा मुख्य विषय राज्यको पुनर्संरचनामा सहमति गर्न जटिल छ। यस्तो अवस्थामा प्रमुख शक्तिहरू नै विभाजित भएर जाँदा यसको परिणाम नकारात्मक पर्न सक्छ। त्यसैले समयमै यसतर्फ ध्यान दिन जरुरी छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर दीपक आचार्य काठमाडौँ। र सबै दल आफ्नै अडानमा हुँदा सहमति हुन सकेको छैन र संविधान निर्माण प्रक्रिया अन्योलग्रस्त अवस्थामा छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टील स्कोर द रियल गोल खेल्नु भयो त YYNPL T20 CG रेफ्रिजरेटर लक्ष्मी स्टील नेपालमा ग्यारेन्टेड नम्बर वन क्वालिटी।